बायोग्यास प्लान्ट। आज हामी बायोग्यास प्लान्टले कसरी काम गर्छ भन्ने बारेमा सिक्छौं। हामीले धेरै जसो प्रदूषण घटाउन जैविक वस्तुको प्रयोग गर्नुपर्छ भनेको सुनेको छौं होला। के तिमीहरूलाई कारण थाहा छ? हो, जैविक वस्तुहरूलाई सूक्ष्म जीवहरूले विघटन गराइदिन्छ जसकारण प्रदूषण हुँदैन। तर त्यस्ता जैविक पदार्थहरू जब एनारोबिक सूक्ष्म जीवहरूद्वारा अक्सिजनको अनुपस्थितिमा टुक्रिन्छन् मिथेन ग्यास उत्पादन हुन्छ। त्यसकारण यस्तो एनारोबिक विघटनलाई मिथेन ग्यास उत्पादन गर्न बायोग्यास प्लान्टमा प्रयोग गरिन्छ। बायोग्यास प्लान्ट यस्तो प्रणाली हो जसले बायोग्यास उत्पादन गर्छ। जैविक वस्तु अक्सिजनको अनुपस्थितिमा विघटन हुँदा बन्ने ग्यासलाई नै बायोग्यास भनिन्छ। बायोग्यासमा 55% देखि 60% मिथेन ग्यास पाइन्छ भने बाँकी कार्बन डाइअक्साइड तथा अन्य ग्यासहरू हुन्छन्। बायोग्यासको उत्पादन बायोग्यास प्लान्टमा गरिन्छ। यसमा मुख्य 5 भागहरू हुन्छन्: मिक्सिङ ट्याङ्क, इनलेट च्याम्बर, डाइजेस्टर ट्याङ्क, ओभरफ्लो ट्याङ्क, एक्जिट पाइप। बायोग्यास उत्पादनको लागि जैविक वस्तुहरू जस्तै गाईवस्तुको गोबर, भिजेको जैविक फोहर, सुखापातहरू आदि पानीसँग मिक्सिङ ट्याङ्कमा मिसाएर लेदो वा स्लरी तयार गरिन्छ। इनलेट च्याम्बरबाट स्लरीलाई डाइजेस्टर ट्याङ्कमा पठाइन्छ जहाँ वास्तवमा 2 चरणमा प्रक्रिया पूरा हुन्छ। सुरुमा सूक्ष्मजीवहरूले जटिल जैविक पदार्थहरूलाई जैविक अम्लमा परिवर्तन गर्छ। त्यसपछि मेथोजेनिक सूक्ष्मजीवहरूले जैविक एसिडबाट मिथेन ग्यास उत्पादन गर्छन्, यसैलाई बायोग्यास भनिन्छ। उक्त बायोग्यास एक्जिट पाइपको माध्यमबाट सङ्कलन गरिन्छ र बचेको लेदोलाई ओभरफ्लो ट्याङ्कबाट बाहिर पठाइन्छ। सङ्कलित बायोग्यासलाई आवश्यक ठाउँमा प्रवाह गराई खाना पकाउने इन्धनको रूपमा तथा विद्युत उत्पादन गर्न प्रयोग गरिन्छ भने खेर गएको लेदोलाई ओभरफ्लो ट्याङ्कबाट सङ्कलन गरी मलको रूपमा कृषिमा प्रयोग गरिन्छ। त्यसकारण बायोग्यास सस्तो र वातावरण मैत्री छ, जसलाई वैकल्पिक ऊर्जाको रूपमा प्रयोग गरी ग्लोबल वार्मिङ नियन्त्रण गर्ने तथा नवीकरणीय ऊर्जाको रूपमा लिन सकिन्छ। किनभने बायोग्यास उत्पादन गर्न जैविक फोहोर चाहिन्छ, जुन जैविक फोहोरहरू हामीले अनन्तसम्म पाइराख्न सकिन्छ। नेपालमा साधारणतया जैविक वस्तुको रूपमा धेरै जसो गोबरको प्रयोग हुने भएकोले बायोग्यासलाई गोबर ग्यास पनि भन्ने चलन छ। आशा छ तिमीहरूले यो विषय राम्रोसँग बुझेका छौ। यस भिडियो हेरिदिनु भएकोमा धन्यवाद। थप भिडियोहरूका लागि नेपाल साइन्स स्कुललाई सब्स्क्राइब गर्नुहोस्।